हेलो साथीहरु, यहाँहरुलाई एफटीएन पीके च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियो एउटा सिम्पल ब्लाउज कसरी कटिङ गर्न सकिन्छ भन्ने विषयमा रहेको छ। यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला अनि साथमा रहेको बेल आइकन प्रेस गरी युजफुल भिडियो आफ्नो साथीहरुलाई शेयर गर्नुहोला। ल त साथीहरु, आजको यो भिडियोलाई स्टार्ट गरौँ। र सुरुमा हामीले यसरी सिधा लाइन दिनुपर्ने हुन्छ तल। त्योभन्दा माथि 2 इन्ची हाम्रो फोल्डिङको लागि छोड्नुपर्ने हुन्छ कपडा। र त्यसपछि यसको लम्बाइ भनेको चाहिँ 13 इन्ची, यसको 14 इन्ची लम्बाइ रहेको छ। 14 इन्ची नै म फिक्स लिन्छु यसको। त्यसपछि चाहिँ यसलाई पनि हामी सिधा लाइन दिउँ। अनि त्यसपछि यसको काखी गिराउने चाहिँ कसरी लिनुपर्ने हुन्छ भन्दाखेरि नर्मल हामीले 7 लिन्छौँ जस्तालाई पनि। यसरी 7 दियौं भने अब पछाडी चाहिँ तपाईलाई म बुझाउँछु यो कसरी 7 ले काम गर्छ भनेर। यो चाहिँ छातीको लागि, यो कम्मरको लागि, यो माथि चाहिँ तिराको लागि हो। तिरा नाप गरिएको छ भने त्यसको तिरा राखेर कटिङ गर्ने फर्मुला पनि छुट्टै छ। तर मैले तिरा नाफेको छैन, त्यसकारणले म चाहिँ यसलाई, यो मोटो साइजको मान्छे हुनुहुन्छ त्यसकारणले उहाँको गला चाहिँ 3 इन्ची लिन्छु। 4 इन्ची माथिको यो भाग लिन्छु मैले, यहाँदेखि तल 7 इन्ची उहाँको अगाडिको गला रहेको छ। अनि 7 इन्ची नै म फिक्स लिन्छु। पछाडी चाहिँ 8 इन्ची रहेको छ। अनि तल पनि म 3 इन्ची लिन्छु। त्यसपछि यसरी हामी यसलाई चाहिँ सिधा एउटा बक्स जस्तो बनाएर यसलाई चाहिँ आकर्षक प्रकारको गोलो बनाउन सक्नुहुन्छ। यता पनि हामीले सिधा एउटा लाइन दिउँ। त्यसपछि छाती 39 छ, 39 लाई भागा 4 गरेर राख्नुपर्ने हुन्छ। अनि त्यसमा 2 इन्ची जस्तो हामीले एक्स्ट्रा कपडा छोड्छौं लुजिङ। कम्मर चाहिँ 35 छ, 35 लाई भागा 4 गरेर राख्छु। अनि त्यसपछि 2 इन्ची हाम्रो तल पनि लुजिङ छोड्छु म। अनि त्यसपछि नर्मल यसको चाहिँ यसरी चाहिँ सिधा लाइन खिच्नु पर्ने हुन्छ पहिला, तलको चाहिँ थोरै बाहिर गरेर काट्नु पर्ने हुन्छ। अब यो काखीनेर चाहिँ कसरी घुमाउने भन्दाखेरि चाहिँ 1 इन्ची जति यहाँनेरबाट 1 इन्ची जति माथि हुनुपर्छ, यो अगाडिको पाटो भएको कारणले है। अनि पछाडीको चाहिँ कसरी काट्ने भन्ने कुरा चाहिँ म पछि देखाउँछु। अनि यहाँदेखि किनारदेखि 2.5 इन्ची माथि एउटा मार्क लगाएँ, 1.5 इन्ची एउटा मार्क लगाएँ यहाँ तल। अनि यहाँ तलको चुना चाहिँ 20 सेन्टर बनाएर एउटा मार्क दिनुपर्ने हुन्छ। अनि यहाँ पनि मैले 3 इन्चीमा एउटा चिन्ह लगाएँ। अनि त्यसपछि यहाँनेर 4.5 जति यसको लम्बाइ चुनाको, यो चाहिँ 4 इन्ची राखेँ मैले। यहाँदेखि चाहिँ 4 इन्ची राख्छु। त्यसपछि यसको पनि लगभग 4 इन्ची नै फिक्स राखेँ मैले। यसरी तपाईले जसरी हुन्छ योलाई 20 सेन्टर पर्ने गरी बनाउन सक्नुहुन्छ यो सादा ब्लाउजको लागि। अनि यी जति पनि लाइनहरु छन् यसरी लाइन बनाएर लाइनिङ गरेर त्यसपछि कटिङ गर्न सक्नुहुन्छ। अनि अब हामी यसलाई चाहिँ नर्मल कटिङ गरौँ। त्यसपछि चाहिँ पछाडीको भाग पनि कटिङ गर्छौं। त्यो कसरी गर्ने सबै कुराहरु हजुरहरुलाई म विस्तारमा सिकाउने छु। अब हामी यो अगाडिको भागलाई चाहिँ राखौं र पछाडीको जस्तो यो बन्द साइड छ, यो बन्द साइडलाई आफूतिर फर्काएर अनि पछाडीको भागलाई सिलाउनु कटिङ गर्नुपर्ने हुन्छ। जस्तै मैले अगाडिको गर्दाखेरि ओपन साइड आफूतिर बनाएको थिएँ, खुल्ला साइड। अब यसलाई चाहिँ बन्द साइड मैले उता आफूतिर बनाएको छु। अनि बाहिर चाहिँ मैले लगभग 1.5 इन्ची जति मैले एक्स्ट्रा कभर लिएको छु पछाडीको यो काखीको भागमा चाहिँ। त्यसपछि अरु सबै नर्मल छ, नर्मल कटिङ गर्नुपर्ने हुन्छ। यसको गला अहिले हामी बराबर नै कटिङ गरौँ। पछाडी चाहिँ हामीले 1 इन्ची ठुलो बनाउनु पर्ने हुन्छ पछाडीको। यस्तो तरिकाबाट अगाडि र पछाडी राखेर तपाईले कटिङ गर्न सक्नुहुन्छ, नर्मल छ। त्यसपछि हामीले चाहिँ 1 इन्ची जति ठुलो 8 इन्ची फिक्स बनाएर कटिङ गर्छ। यसमा चाहिँ पाइपिङ राख्नुपर्छ पछाडी तुरपाई गर्नको लागि। र यसरी चाहिँ यो अगाडि पछाडी फाइनल भएको छ साथीहरु हैन। यो अब तलको चुनाको भागलाई चाहिँ कसरी लिने भन्दा यसरी 20 सेन्टर बनाएर एउटा मार्क दिनु पर्यो। त्यसपछि 5.5 जति हामीले चुना राख्नु पर्ने हुन्छ पछाडीको लागि। 1 इन्ची जति हामीले चुना दबाउनु पर्छ यसमा। यो तरिकाबाट हामीले अगाडि र पछाडी कटिङ गर्न सक्छौं। अब हामी लागौं यसको बाहुला कटिङ गर्नतर्फ।
बाहुलाको कटिङ गर्दा चाहिँ दुई प्रकारको तरिकाले कटिङ गर्न सकिन्छ। अहिले चाहिँ म नर्मल तरिका सिकाउँछु, जो माथि सिलाइको भाग यसरी छोडेर यहाँनिरबाट यो अगाडिको भागभरि यसरी नाप्नु होला। 10.5 भयो। त्यो 10.5 लाई त्यो लाइनमा राखेर त्यसपछि पछाडि लाइनबाट नाप्नु पर्ने हुन्छ। यसरी पछाडिको भागबाट नाप्ने, टोटल गरी 20.5 भयो। यसको भागा 2 गरेर राख्दाखेरि 10.25 हुन्छ। हो, त्यो 10.25 लाई प्रयोग गरेर पनि कटिङ गर्न सकिन्छ एउटा। र अर्को तरिका भनेको छातीको 4 भागको 1 भाग गरेर त्यसमा 1 इन्च लुज छोडेर पनि हामीले कटिङ गर्न सक्छौँ। अब यसरी मैले यो कपडा राखेँ, सिधै गरेर कपडा राख्छु, म सिधा राख्छु कपडा यसमा। र यसरी राखिसकेपछि यसको चौडाइ कति लिने त भन्दाखेरि त्यही सेम मैले अघि जो 10.25 बनाएको थिएँ त्यही 10.25 लाई नै यहाँनिर म राख्छु यसरी। अनि त्यस पछाडि 10.25 लाई हामीले फिक्स राख्छौँ। अनि यदि छातीको 4 भागको 1 भाग गर्छौँ भने त्यो त्यहाँनिरबाट पनि यही नै तरिका हो। जस्तै छातीको 4 भागको 1 भाग गर्दाखेरि 9.25 हुन्छ, त्यसमा 1 इन्च प्लस गर्दा 10.25 नै हुन्छ। अनि यो तरिकाबाट सिधै राखेर 2 इन्च भित्र हुनुपर्छ। अब यहाँनिरबाट पुरा लम्बाइ यसको 15 इन्च छ, त्यसमा 2 इन्च चाहिँ हाम्रो फोल्डिङ गर्ने भाग राख्नुपर्ने हुन्छ। त्यस पछाडि यसको यहाँनिर पनि मार्क लगाउनु होला र यहाँ 3.5 बाट चाहिँ हामीले यसको गोलो सेप बनाउनु पर्ने हुन्छ यसरी। अनि अब यहाँनिर चाहिँ 11 इन्च उहाँको मोरी छ, त्यो मोरीमा 2 इन्च जति हामीले यसको लुजिङ छोड्छौँ। त्यस पछाडि एउटा यो राउन्ड सेप स्केलले यसलाई चाहिँ सिधा एउटा थोरै सेभिङ गरेर हामीले यसलाई सेभ गर्छौँ। त्यस पछाडि यसलाई नर्मल हामीले कटिङ गर्नुपर्ने हुन्छ। यो सिम्पल ब्लाउज कटिङ चाहिँ यस्तै तरिकाबाट कटिङ गर्न सकिन्छ। अनि हजुरहरूले यदि नबुझेको कुराहरू केही छ भने मेरो FTN PK च्यानलबाट पनि सिक्न सक्नुहुन्छ। र त्यहाँनिर पनि मैले केही कुराहरू सिकाएको छु र हजुरहरूलाई भिडियोको लिङ्क मैले एन्ड स्क्रिनमा र माथि आई बटनमा राखिदिन्छु। यसरी हजुरले कटिङ गर्न सक्नुहुन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेको छ भने एक लाइक गर्नु होला, च्यानल पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। यस्तै भिडियो पाउनुहुनेछ। ल त साथीहरू, आजको भिडियोबाट छुट्नेछौँ।